हेलो भ्यूवर्स, आज तपाईँको समक्ष म भ्लग होइन तर लङ्गुरदाङ गोल्ड कपको अन्तिम क्वार्टर फाइनल लिएर आएको छु र आजको क्वार्टर फाइनल हुन गइरहेको छ सिक्किमको रेड थन्डर फुटबल क्लब बनाम माने भन्ज्याङ फुटबल क्लब। खेल अति नै रोमाञ्चक हुने सम्भावना छ र तपाईँहरू जतिजना पनि टाढा नजिकबाट यस खेललाई आनन्द लिनको लागि आइदिनु भएको छ र हजुरहरूलाई अब आफ्नो आफ्नो ठाउँमा यस रोमाञ्चको अनुभव गर्नको निम्ति बसिदिने हामी निवेदन गर्न चाहन्छौँ। आलो चाहिँ अलिक उयो खेल्नु चाहिँ हान्नेले नि त माने भन्दै Yes, yes. Yes, yes. दुई स्थानीय खेल खेलाडीहरूमाथि ठुलो यो एउटा अब जिम्मेवारी आइपिएल परेको छ।
باي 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 لا تشقوا मैले भन्जेङ एफसीले दागेको दोस्रो गोल अलिक कन्ट्रोभर्सियल भएपछि रेड पान्डा एफसीका खेलाडीहरूले आपत्ति जनाए रेड पान्डा एफसीका खेलाडीहरू केही पश्चात मैदान छोडेर गएपछि अन्तमा रेफ्रीले मैले भन्जेङ एफसीलाई नै विजयी घोषित गरे